नमस्ते हजुर. रिपोर्ट कस्तो छ सर बाबुको? यो बाबुलाई जन्डिस हेपाटाइटिस ए भएर यो बच्चा भर्ना गरेर उहाँ आज फलोअपमा लिएर आउनु भएको छ. बाबुलाई जन्डिसको मात्रा धेरै थियो, कलेजोको इन्जाइमहरू पनि धेरै बढेको, पेटमा पानी जमेको र बच्चालाई खानापिना मन नलाग्ने, वाकवाकी लाग्ने र बच्चा एकदम इरिटेबल हुने, झिझिने जस्ता समस्याहरू भइरहेको थियो. त्यही भएर अहिले गर्मी दिनसँगै दाङ लगायत वरिपरिको जिल्लाहरूमा हेपाटाइटिस ए र ईको सङ्क्रमणको कारणले गर्दा जन्डिस बालबालिकाहरूमा भत्तै बढेको छ. बालबालिकाहरूलाई सकभर घरदेखि बाहिरको खानेकुराहरू नदिने र प्रदूषित पानीको कारणले, खानपिनको कारणले गर्दा यसरी हेपाटाइटिस ए र ईको सङ्क्रमण हुने भएको हुनाले यसमा ध्यान दिन जरुरी छ. र बाबुको सबै रिपोर्टहरू पनि आइसकेका छ अहिले, उसको जन्डिस पनि अहिले ठिक भइसकेका छ. इन्जाइमहरू एएलटी र एएसटी बढाएको थियो, त्यो इन्जाइम पनि अहिले ठिक छ. र अब भविष्यमा फेरि पनि एकपटक बच्चालाई जन्डिस भयो भने फेरि पनि हुने सम्भावना हुन्छ र त्यसबाट बच्नको लागि हामी हेपाटाइटिस एको विरुद्ध यो भ्याक्सिन दिनुपर्छ. भ्याक्सिन लगाइदिन्छु अहिले, यो आज लाग्छ र यसको छ महिनापछि फेरि यो भ्याक्सिन सेकेन्ड डोज बुस्टर लाग्छ. तिमीलाई कस्तो फिल हुन्छ यो भ्याक्सिन लगाउँदा भनेर भनिदिनुहुन्छ? के नाम हो तिम्रो? विकास के रे? रिजाल हो. कतिमा पढ्नुहुन्छ हजुरले? फाइभमा हो. अनि कस्तो फिल भयो त? केही पनि फिल भएन? चिसो लाग्यो कि दुख्यो कि? केही पनि भएन.